दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। कुराकानी गर्ने क्रममा आज पनि त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ, महिला व्यक्तित्व, जो लुम्बिनी प्रादेशिक अस्पतालका नर्सिङ विभाग प्रमुख हुनुहुन्छ, ज्योति पौडेल। उहाँसँग रहेर हामी नर्सिङ क्षेत्रसँग नजिक रहनेछौँ। यो नर्सिङ पेसामा कस्ता अवसर र चुनौतीहरू छन् त यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। ढिलो नगरी उहाँलाई स्वागत गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? हजुर, ठिकै छ। यहाँ चाहिँ एउटा नर्सिङ पेसा प्रति चाहिँ आबद्ध हुनुभएको छ, होइन? हुन त मानिसका लागि, महिलाका लागि, महिला पुरुष जोसुकैको लागि पनि पेसा व्यवसायहरू प्रशस्तै छन्, होइन? तर यति प्रशस्त हुँदा पनि यहाँलाई यो नर्सिङ पेसाप्रति होइन किन चाहिँ झुकाव रह्यो, कसरी चाहिँ नर्सिङ पेसातिर चाहिँ यहाँ आकर्षित हुनुभयो त? धन्यवाद प्रश्नको लागि। अब एसएलसी दिने बित्तिकै, विशेष गरेर म जन्मेको तौलिया, मेरो स्कुलिङ पनि तौलिया हो, अनि त्यस पछाडि मेरो बुवा मम्मीको चाहना चाहिँ छोरीलाई प्राविधिक शिक्षा दिलाउने भन्ने उहाँहरूको विशेष चाहना थियो, र त्यही चाहना अनुरूप नै मैले एसएलसी पछि चाहिँ पहिला स्टाफ नर्सतिर जाने कि भन्ने चाहिँ सोचिरहेको, तर अनि प्लस टू एसएलसीको स्कोरिङ पनि राम्रो आइसके पछाडि, अझ साइन्स पढ्यो भने अझ धेरै स्कोपहरू हुन्छ भनिसके पछाडि प्लस टू साइन्स गरिसके पछाडि मेरो बुवा मम्मीको इन्ट्रेस्ट र प्राविधिक शिक्षाप्रति मेरो पनि झुकावको कारणले गर्दाखेरि मैले नर्सिङ पेसा चाहिँ रोजेको हो। आजसम्म आइपुग्दाखेरि कतिको सन्तुष्ट हुनुभएको छ आफ्नो आफूले रोजेको यो पेसाप्रति? अब पक्कै पनि अवसर चुनौतीहरू जुनै पनि प्रोफेसनमा हुन्छ यसमा पनि छ, तर पनि म अहिलेसम्म सन्तुष्ट नै छु। अब यो नर्सिङ पेसा तर्फ चाहिँ लाग्न चाहनेहरूका लागि होइन पहिलेको तुलनामा यो पढ्ने अवसरहरू पनि राम्रो छ, होइन प्रशस्त सुविधाहरू पनि छ भन्ने छ, होइन तर चाहिँ यो नर्सिङ पेसाप्रति चाहिँ होइन यो जुन हुन्छ नि नर्सिङ नर्सहरूले चाहिँ पाउने जुन अवसर सुविधाहरू छ नि, नर्स भइसकेपछि पढ्दा त धेरै सुविधाहरू हुन्छन् होइन, पैसा खर्च गरेपछि त्यो हुन्छ भन्ने भनाइ पनि छ, तर पछि गएर चाहिँ जुन सुविधाहरू छन्, जुन अवसरहरू छ, त्यो चाहिँ घट्दै गएको छ भन्ने छ, के यो सत्य हो? सुविधा र अवसरहरू घट्दै भन्दा पनि यस्तो, पहिला चाहिँ नर्सिङलाई अलि पहिला अलि नराम्रो दृष्टिकोणले नै हेर्थ्यो होइन, तर चाहिँ बिचमा चाहिँ नर्सिङ पेसाप्रति यसको चामहरू बढ्दै गयो, विभिन्न कलेजहरू पनि खोल्यो, सबैजनाले चाहिँ नर्सिङ प्राविधिक शिक्षा पढाउनुपर्छ भन्नेतिर चाहिँ सबैको ध्यान गएर आकर्षण पनि बढ्यो होइन, तर चाहिँ के भयो भने बिचमा अब अहिले आएर हेर्दाखेरि चाहिँ बेरोजगारहरू चाहिँ धेरै हुनुभयो होइन, जति चाहिँ नर्सिङ प्रोफेसनको जति सेवा सुविधाहरू पाउन पर्ने हो त्यो अनुसारको सेवा सुविधा भएन, अझ विशेष गरेर प्राइभेटहरूमा हेर्ने हो भने एकदमै न्यूनतम तलबमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ, श्रम शोषण जस्तै नै भइरहेको छ होइन, त्यही कारणले गर्दाखेरि अझ अहिले त हाम्रो आफ्नै नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा पनि खोलिसकेको छ स्वास्थ्य विभाग अन्तर्गत होइन, त्यसले पनि विभिन्न कार्यक्रमहरू गरेर नीति नियमहरू त बनाउँदैछ, तर पनि यहाँ जति पनि प्रडक्सन भए तिनीहरूलाई यहाँ हामीले रोजगार सुविधा दिन नसक्दाखेरि कति नर्सहरू चाहिँ अहिले विदेशतिर पलायन हुन एकदम बाध्य पनि हुनुभएको छ, त्यो चाहिँ एकदम सत्य नै हो। अब अस्पताल होइन स्वास्थ्य संस्थाहरूमा यो नर्सको चाहिँ माग होइन बढ्दै जति पनि बढिरहेको छ हामीले देख्छौँ होइन, नर्सहरू धेरै नै देखिरहेका हुन्छौँ, जति बढ्दो छ होइन त्यो बढ्दो क्रममा त छ, तर पनि नर्सहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक छ भन्छन् होइन, के भन्न चाहनुहुन्छ यहाँले? होइन, हजुरले भन्नुभएको कुरा एकदम सत्य हो, यो बेला बेलामा गुनासो आइरहेको छ होइन, अब नर्सहरूलाई जुन हेर्ने दृष्टिकोण नकारात्मक त त्यहाँ विभिन्न च्यालेन्जेसहरू छन्, उसको पनि चुनौतीहरू छन्, एकजना कुनै पनि स्टाफ यदि आफू मोटिभेट छ होइन, आफू सन्तुष्ट छ भने मात्र उसले राम्रो पर्फर्मेन्स दिन सक्छ होइन, जस्तै अब एउटा उदाहरणको लागि हाम्रै अस्पतालमा हेर्ने हो भने हाम्रो करिब करिब 460 बेड अस्पतालमा रहन्छ, कोभिडको गर्ने हो भने लगभग 500 बेड रहन्छ, त्यहाँ हामी नर्सिङ जनशक्ति करिब 200 जतिको हाराहारीमा छौँ,
त्यो एकदमै न्यूनतम हो. हाम्रो एउटा वार्डको एक्जाम्पल गर्ने हो भने अर्थ वार्ड छ, 52 बेडको छ, त्यहाँ हाम्रो नर्सिङ स्टाफ जम्मा 10 हुनुहुन्छ. एकजनाले दुईजनाले एक सिफ्टमा दुईजना हुनुहुन्छ, दुईजनाले चाहिँ 52 बिरामीलाई हेर्नुपर्ने सिचुएसन रहेको छ होइन. त्यो हुँदाखेरि जुन नर्स पेसेन्टको रेसियो मिलेन नि त, दुईजनाले बिचरा त्यत्रो 52 बिरामीलाई कसरी हेरोस्, त्यसपछि जो उहाँहरूको भिजिटरसँग डिल गर्नु पर्यो होइन, त्यहाँ आउने अरू समस्याहरूलाई पनि डिल गर्नु पर्यो होइन. त्यसले गर्दाखेरि पनि यो एउटा रेसियो, यदि हामीले रेसियो मिलाउन सक्यौँ भने उहाँहरूको पनि वर्कलोड घट्ने भयो, उहाँहरूलाई पनि अब सबैलाई सेटिस्फाइड गराउन सकिन्छ. यो एउटा यो रेसियो नमिल्नुको कारण हो भने अर्को भनेको चाहिँ बिरामीको भिजिटरको अगाडि 24 घन्टा देखिने भनेको त नर्स हो नि त होइन. अन्त वार्डमा आउने जस्तै कहिलेकाहीँ टोयलेट बाथरुम सफा भएन, स्विपरहरूले सफा गरेन भने पनि कसलाई कोसँग ठोकिन जान्छ, नर्ससँग. फार्मेसीबाट टाइममा मेडिसिन पाएन भने पनि नर्ससँग जान्छ. अनि त्यसपछि डक्टरको राउन्ड टाइममा भएन भने पनि त्यो गरेर नर्सलाई ठोकिन्छ. भनेपछि हरेक अगाडि नर्स नै हुन्छ, हरेक कुरामा ठोकिराख्दाखेरि चाहिँ पटक पटक डिल गर्दाखेरि चाहिँ अब सबैको गुनासोलाई चाहिँ हाम्रो समेट्न नसकिएको, उहाँहरूलाई सेटिस्फाइड गराउन नसकेको कारण चाहिँ यो पनि भयो. अब यसरी नर्स पढ्ने धेरै हुनुहुन्छ होइन, अनि तर पढ्नका लागि मात्रै हुन्छ कतिपय अवस्थामा होइन. फेरि अस्पतालहरूमा चाहिँ नर्सको माग चाहिँ बढ्दो छ, जस्तो अलि धेरै नर्सहरू हुनुपर्नेमा कम भएर होइन बिरामी बढी, जुन अहिले भर्खरै यहाँले कुरा निकाल्नु भयो होइन. यो अस्पतालमा चाहिँ नर्सको माग यदि बढिरहँदाखेरि किन त फेरि अरू नयाँ नर्सहरू चाहिँ थप्न नसक्नुको कारण के होला होइन. जो बेरोजगारी हुनुहुन्छ उहाँहरूले पनि रोजगार पाउनु हुनै थियो नि केही केही भए पनि होइन. यता चाहिँ अस्पतालमा भएका नर्सहरूलाई पनि त्यति धेरै मार पर्ने थिएन नि, के कारण रहेछ त्यस्तो? त्यही त, यो हजुरले एकदम गम्भीर प्रश्न नै उठाउनु भयो होइन. मार्केटमा स्टाफहरू छन् तर हाम्रो हरेक अस्पतालमा हेर्ने भने क्राइसिस छ. भनेपछि त्यहाँनिर माथिल्लो निकायहरूले अब समन्वय गरेर लोकसेवा आयोगबाट चाहिँ बेला बेलामा विज्ञापनहरू खुलाउनु पर्ने हुन्छ. त्यो अब नखुलाएको कारणहरू अब विभिन्न इस्युहरू यहाँहरूलाई थाहा छँदैछ होइन. अब तर भर्खर मात्रै अब लुम्बिनी प्रदेशले चाहिँ स्टाफ नर्सको फागुनमा इक्जाम गरायो. अब यसको रिजल्ट चाहिँ केही समयमा आउँदैछ र अनि त्यसपछि जेठमा पनि अनमीको चाहिँ इक्जाम हुँदैछ होइन. त्यो भएपछि अब हामी अब यो लोकसेवाको स्टाफहरू आउँछ भन्दै औला भाँच्दै गरेर बसिरहेको अवस्था छ है. अनि अर्को कुरा भनेको अहिले हाम्रो यो बिचमा लोकसेवा इक्जाम नै भएन म्याम होइन. त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्टाफहरू सबै हामीले करारमा लिनु पऱ्यो. सेवा हामीले त बिरामीलाई चाहिँ सकेसम्म सेवा दिउँ भनेर सेवाहरू थप्दै गयौँ. करारमा स्टाफहरू लिएर सेवा थप्दै जाँदाखेरि र हाम्रो नीति नियम नै त्यस्तै, अब करारलाई अब थाहै गर्ने सिधै भन्ने पनि छैन. कोभिडमा त्यत्रो लामो समयसम्म उहाँहरूले डेडिकेटेड भएर ज्यानको बाजी नै लगाएर काम गर्नेलाई पनि हामीले उहाँहरूको के त उहाँको थाई दरबन्दी सम्बन्धी के हो त, उहाँको त्यो जब सेक्युरिटी के हो भन्ने कुरा नै हामीले दिलाउन नसक्दाखेरि एकदम ब्रेन ड्रेन भएर चाहिँ स्टाफ टर्नओभर एकदमै धेरै छ. हाम्रोमा थाई स्टाफ हुनुहुन्न, अनि त्यसपछि करारको स्टाफहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यहाँ अब हाम्रो जब सेक्युरिटी नभएको कारणले गर्दाखेरि सबैजना विदेश पलाएर हुनुहुन्छ. एकदम स्टाफ टर्नओभर भएर पनि हामीलाई एकदम धेरै गाह्रो भइरहेको छ. जस्तै वार्डहरू हाम्रो एकदम सेन्सिटिभ हुन्छ, जस्तै अपरेसन थिएटरमा कुनै एउटा स्टाफ नर्सले यत्तिकै गरेर काम गर्न सक्दैन, उसलाई विशेष ट्रेनिङ चाहिन्छ. डायलाइसिसमा पनि यत्तिकै गर्न सक्दैन, आइसियुमा पनि यत्तिकै गर्न सक्दैन होइन. अनि हामीले एकजना स्टाफ रिक्रुट गर्छौँ, उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, ट्रेनिङ गरेर ल अब उहाँहरूले पर्फेक्टली काम गर्न सक्नुहुन्छ भनेर भन्ने बेलामा चाहिँ ठ्याक्कै बेटर अपर्च्युनिटी आउँछ, अनि त्यसपछि छोडेर जानुहुन्छ. स्टाफ टर्नओभरले गर्दा पनि अनि हाम्रो क्वालिटी केयरलाई चाहिँ अलिक क्वेसन मार्क नै उठिरहेको छ. हजुर, विभिन्न समस्या हुन्छन् जुनसुकै क्षेत्रमा होइन. अब यो नर्सिङ पढ्ने क्रममा चाहिँ एकदमै धेरै खर्च लाग्छ होइन. अब करिब करिब 10-12 लाख रुपियाँ चाहिँ अब पढ्ने चाहिँ विद्यार्थीको चाहिँ जान्छ होइन. त्यो अनुसारको चाहिँ फेरि जागिर होइन, त्यो अवसर पाइँदैन. पढ्ने बेलामा त्यति धेरै खर्च गर्नुपर्ने र पाउनुपर्ने बेलामा करिब 10-12 हजारदेखि 25 हजारसम्मको मात्रै रोजगारी पाउने अवस्था छ होइन. यो गर्दा यो खासमा यो नर्सिङ पेसा चाहिँ यो सेवा हो या जागिरका लागि हो त? होइन, सेवा त बिरामीको सेवा नै हो, तर बिरामीको सेवा भन्दैमा उसले पनि त आफ्नो प्रोफेसनको डेभलपमेन्ट गर्नु पऱ्यो. ऊ पनि एउटा मानव हो, उसका पनि इच्छाहरू हुन्छन्, घाँस बाँस कपाल उसका बेसिक निडहरू पुरा गर्दै जानु पऱ्यो. त्यही भएर उसलाई उस सेटिस्फाइड हुने किसिमले स्यालेरी त हामीले दिनुपर्ने हुन्छ. तर हामी यसमा चुकि नै राखेका छौँ. यसमा चाहिँ स्वास्थ्य मन्त्रालयदेखि लगाएर माथिल्लो निकायहरूले एकदम सेन्सिटिभ भएर सोच्नुपर्ने बेला आइसकेको छ. किन प्राइभेट
अस्पतालहरुमा चाहिँ मिनिमम स्यालरीमा चाहिँ नर्सको शोषण गरिराखेको छ हैन त्यसलाई त्यसलाई अलि डिटेल स्टडी गरेर नै फाइन्ड आउट गर्नुपर्ने हुन्छ यदि यो समयमा नै गर्न सकिएन भने केही समयमा हामीले नर्स भेट्टाउने हाम्रो देशमा नर्स भेट्टाउने मुश्किल हुने अवस्था चाहिँ पक्कै पनि आउनेछ हजुर अब हाम्रो देशमा यो नर्सिङ क्षेत्र को मात्रै कुरा नगरौ हैन हरेक क्षेत्रमा पढ्ने क्रममा हैन अब यो टेक्निकल पार्टतिर हामी गयौ भने पढ्ने क्रममा चाहिँ धेरै खर्चहरु हुने गर्छन् हैन तर त्यो अनुसारको चाहिँ जागिर हैन सेवा सुविधा अवसरहरु रोजगारीहरु चाहिँ पाइदैन हैन खासमा चाहिँ कारण के रहेछ जस्तो यहाँ पनि यो नर्सिङ पेशाप्रति आबद्ध हुनुहुन्छ हैन धेरै ज्ञान चाहिँ यहाँले लिसक्नु भएको छ धेरै अनुभव बटुल्नु भएको छ खासै कारण के रहेछ त त्यो अब यसमा कारण भन्नु पर्दाखेरि अलि हाम्रो नीति नियम नै हो मेन भनेको हैन अलिकति टेक्निकल प्राविधिक टिमलाई चाहिँ अलि पछाडि नै पारिएको छ प्रशासनिक टोली हुन त प्रशासन त सबै ठाउँमा चाहिन्छ तर जहाँ पनि हेर्दाखेरि प्रशासनिक टिम अगाडि अनि तर प्राविधिकलाई चाहिँ अलि पछाडि नै पारिएको छ विशेष किसिमले नै प्राविधिकलाई चाहिँ हामीले विशेष किसिमले नै हेर्नुपर्छ एउटा हामीलाई अस्ति भर्खर एउटा उदाहरण त कोभिडको बेलामा देखायो नि त अरू सबैजना अरू सरकारी अस्पताल सरकारी निकायहरूको सबै सम्पूर्ण कर्मचारीहरू घर बसिरहँदाखेरि हामी स्वास्थ्यकर्मी प्राविधिक त हामी खट्यौँ नि त त्यस्तो ज्यानको बाजी लगाएर सबैजना पुरा गेटमा चाबी लगाएर भित्र बसेको अवस्थामा त हामी फिल्डमा उत्रेका त हौ नि होइन भनेपछि कति धेरै महत्त्व छ अलिकति हाम्रो यो सिस्टममै प्रब्लम छ त्यही भएर हामीले अलि विशेषलाई यसलाई छलफल गरेर प्राविधिकलाई चाहिँ अगाडि चाहिँ ल्याउनुपर्ने हुन्छ हजुर अब कोभिडको कुरा यहाँले जोड्नुभयो होइन योभन्दा अगाडि पनि जोड्नु भएको थियो विशेष गरी अब हामी सबैले देखेको सुनेको महसुस गरेको कुरा स्वास्थ्य कर्मीहरू नर्सहरू होइन विशेष गरी चाहिँ यतातिर खटिनु भयो अब सबै क्षेत्र बन्द हुँदाखेरि स्वास्थ्य क्षेत्रमा काम गर्नेहरू त दिनरात खटिनु भयो आफ्नो ज्यानको बाजी नै लगाएर होइन निकै नै यहाँहरूले चाहिँ योगदान गर्नुभएको छ बिरामीको लागि यो समयमा चाहिँ कस्तो महसुस गर्नुभयो अब सबैजना डराएर होइन एउटा मान्छे देखे डराउने अवस्था थियो घरभित्रै बस्ने अवस्था थियो त्यो अवस्थामा चाहिँ यहाँहरूले अन्य समयमा गर्ने कामभन्दा पनि बढी यहाँहरूले काम गर्नुभयो बढी सेवा दिनुभयो होइन कस्तो महसुस भयो त यहाँलाई यहाँ लगायत अब सबै नर्सहरूको प्रतिनिधित्व यहाँले गर्नुभएको छ नि त कस्तो महसुस भयो यहाँको स्वयं व्यक्तिगत कुरा अब महसुस त त्यतिखेर त एकदम डरलाग्दो सिचुएसन थियो फर्स्ट वेभ सेकेन्ड वेभ थर्ड वेभ हामीले तिनटै पालना पार गऱ्यौँ होइन फर्स्ट वेभमा त एकदम धेरै नै डर त्रासको स्थिति थियो होइन त्यतिखेर चाहिँ अब हामीले अब हामी अब स्वास्थ्यकर्मीको अरू विकल्प छैन हजुर होइन अब हामी जसरी पनि लाग्नै पर्छ म्यानेज गर्नै पर्छ साथ दिनै पर्छ यो समस्यालाई पार गर्नपर्छ भनेर हाम्रो अस्पतालको टिम लगायत अरू अरू ठाउँको पनि सबैजना एकदमै आफ्नो जिम्मेवारीलाई बहन गरेर अपनत्व गरेर यो मेरो काम हो यसबाट म पन्छिन हुँदैन भन्ने लागेर नै हामीहरू त्यसरी हुमेका हौँ अनि हाम्रो अस्पतालको पनि यहाँ धागो कारखानामा चाहिँ हामीले सुरु गरेका थियौँ त्यहाँनिर होइन त्यहाँनिर सबै मिलेर चाहिँ गऱ्यौँ त्यसलाई चाहिँ पार गऱ्यौँ त्यो सफल नै भयो भनेर भन्छु हजुर पक्कै पनि अब सबै कुरा छोडेर मेरो काम यही हो मेरो चाहिँ धर्म यही हो भन्ने सोचेर चाहिँ यहाँहरू चाहिँ त्यसरी अगाडि बढ्नुभयो होइन अब धेरै नै होइन यहाँहरूले जुन योगदान दिनुभएको छ त्यो चाहिँ एकदमै सराहनीय छ कि होइन कोभिडको समयमा पनि धेरै प्रचार भयो नि त नर्सहरूको योगदानको बारेमा होइन धेरै नै राम्रो काम हो र अब जस्तो कस्तो हुन्छ भने होइन जुनसुकै क्षेत्रमा पनि अब एकपटक पढिसकेपछि फेरि त्यो पढ्नु पर्दैन भन्ने हुँदैन होला होइन जस्तो समयअनुसार होइन हामी चल्नुपर्छ हामीले पढ्ने समयमा एक खालको छुट्टै माहौल हुन्छ भने पछि चाहिँ त्यो परिवर्तन हुँदै जान्छ कि जुनसुकै क्षेत्रमा हुन्छ नर्सिङतिर पनि एकपटक पढेर अब त्यत्रो खर्च गरिसकेपछि फेरि पढ्नै नपर्ने हो या बेला बेलामा आफूलाई चाहिँ त्यो परिमार्जित गर्नुपर्छ के छ अवस्था होइन एकचोटि पढेपछि पुग्ने भन्ने त पक्कै हुँदैन होइन तर यसमा चाहिँ अब विशेष गरेर झन् यो टेक्निकल फिल्डमा त जस्तै अब साइन्टिफिक कुराहरू आउँछ मेडिकल अपडेटेड नयाँ नयाँ कुराहरू अपडेट हुन्छ होइन जस्तै अब कुनै एउटा मेडिसिन कुनै एउटा डिजिजको अहिले यो मेडिसिन प्रोटोकल हो भने अहिले यसले राम्रोसँग काम गरेन रिसर्च बेस्ड र फेरि अर्को मेडिसिन आउँछ भनिसके पछाडि चाहिँ यसो यो नर्सिङ पेसामा आबद्ध भइसके पछाडि पनि हामी बेला बेलामा अपडेटेड हुनुपर्ने हुन्छ होइन अनि त्यसपछि विभिन्न अन द जब ट्रेनिङहरू चाहिन्छ इन सर्भिस
एजुकेसनहरू चाहिन्छ त्यसैलाई मध्यनजर गरेर हामीले पनि आवश्यकता अनुसार बेला बेलामा सिएमई कन्टिन्यू मेडिकल एजुकेसन भन्छौँ सिएमई गर्छौँ विभिन्न ट्रेनिङहरू गर्छौँ होइन अनि पिसिएल नर्सिङ पढेर मात्र पनि भएन त्यसपछि आफूलाई फर्दर डेभलपमेन्ट गर्नलाई ब्याचलर नर्सिङ गर्नु पऱ्यो मास्टर नर्सिङ गर्नु पऱ्यो अहिले त पिएचडीसम्मको पढाइ पनि हाम्रै देशमा पनि हुन्छ होइन अपडेट हुनु एकदमै आवश्यकता हुन्छ यदि हामी अपडेट भएनौँ भने अनि हामी पछाडि पऱ्यौँ त्यही भएर चाहिँ आफूलाई पनि सबैले अपडेट गराउँदै लानुपर्छ हाम्रो अस्पतालमा पनि हामीले विभिन्न टिमहरूसँग डक्टरसँग कोर्डिनेसन गरेर अपडेट भएको कुराहरूलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामी सबै नर्सेसहरूलाई दिने कोसिस चाहिँ गरिरहेका छौँ हजुर अब यो नर्सिङ पेसाका होइन अवसर सँगसँगै चुनौतीहरू चाहिँ के छन् त चुनौतीहरूमा चाहिँ अघि पनि मैले भने एकदमै ठुलो सबैजनाले माथिल्लो निकायमा बस्नुहुनेहरूले विचार गर्नुपर्ने भनेको नर्स पेसेन्ट रेसियो एकदमै यो मिलाइदिनु पर्ने एकदमै आवश्यकता हुन्छ जुन नर्सको गुनासो आइरहेछ झर्किन्छ भन्ने कुराहरू छ यदि नर्स पेसेन्ट अब रेसियो भन्नुपर्दा जेनरल वार्डमा एकजना नर्सले छवटा मात्रै बिरामी हेर्नुपर्ने हो खासमा होइन अनि आइसियुमा भर्ने हो भने बिरामी भेन्टिलेटरमा छ भने एकजना नर्सले एउटा मात्रै बिरामी हेर्नुपर्ने हो अनि इमर्जेन्सीमा एकजना नर्सले चारजना बिरामी यस्तो सिनेरियो रहेको छ यस्तो स्ट्यान्डर्ड प्रोटोकल हो तर हामीले एकजना दुईजना नर्सले 52 एकजना नर्सले 20-25 बिरामी हेरिरहेको अवस्था छ होइन आइसियुमा एकजना नर्सले 4 बिरामी हेरिरहेको अवस्था छ त्यही भएर सुरुमा चाहिँ नर्स पेसेन्ट रेसियो मिलाउनु पऱ्यो अनि त्यस पछाडि अर्को भनेको सेफ्टीको कुराहरू स्टाफको सेफ्टीको वर्क प्लेस सेफ्टीको कुराहरू आयो अनि जब सेक्युरिटीको कुराहरू त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ अनि त्यसै गरी यो हेजार्डको कुराहरू होइन अब हामीले त कस्तो आफ्नो ड्युटी सम्झेर कोभिडको बेलामा पनि कति हजार थियो होइन आफ्नो ज्यानै जोखिममा पारेर हामीले काम गऱ्यौँ त्यसै गरी विभिन्न सेरो पोजिटिभ केसहरू एचआइभी पोजिटिभ भएको हेपाटाइटिस बी पोजिटिभ भएको केसहरू बिरामीहरू आउनुहुन्छ हामीले नै हामीले हेरिदिनु भन्न पाउँदैन हामीले सेवा दिइरहेका छौँ होइन एचआइभी पोजिटिभ हेपाटाइटिस बी केसको पनि अपरेसन गरि नै रहेका छौँ डायलाइसिस हामीले गरि नै रहेका छौँ 3 बेडको हरेक दिन हाम्रो डायलाइसिस हुन्छ भनेपछि हामी कति अनि रेडिएसनसँग एक्सपोजर भइराख्नुपर्ने हुन्छ विभिन्न रगतबाट सर्न सक्ने रोगहरूसँग हामीहरू एक्सपोजर भइराख्नुपर्ने हुन्छ भनेपछि त हामी कति रिस्कमा भएर काम गरिरहेका छौँ नि त होइन त्यही भएर हामीलाई हेजार्ड एलाउन्स पनि चाहिँ हुनुपर्ने हुन्छ होइन त्यो एकदमै मिनिमम छ 300 मात्रै छ त्यो भनेको त एकदमै मिनिमम हो त्यही भएर चाहिँ हेजार्डकोलाई मध्यनजर गरेर चाहिँ हजार एलाउन्स पनि राख्नु पऱ्यो होइन अनि त्यसपछि कोभिडमा काम गराउने बेलामा चाहिँ कोभिड भत्ता पाइन्छ भनेर चाहिँ हामीलाई भनियो होइन सुरु सुरुमा त हामीले केही महिनाको त पायौँ होइन तर निरन्तरता हुन सकेन त्यो नहुँदाखेरि हामी म्यानेजरलाई चाहिँ स्टाफहरूलाई खटाउनलाई च्यालेन्जिङ हुने कसरी उहाँलाई कन्भिन्स गर्ने होइन त्यो एउटा भयो अहिले हाम्रो हस्पिटलमा हेर्ने हो भने पुसदेखि स्यालेरी चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि त्यो अस्थायीमा काम गर्ने स्टाफहरूले पुसदेखि स्यालेरी पाउनु भएको छैन होइन अब भोको पेटले उहाँहरूले कसरी मुस्कान सहितको सेवा दिन सक्नुहुन्छ होइन त्यही भएर चाहिँ त्यो सानो सानो कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ अनि मात्रै त्यो स्टाफ मोटिभेट भएर प्रफुल्ल भएर बिरामीको सेवा गर्नलाई चाहिँ अगाडि बढ्नेछ हजुर पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभएको छ यहाँले होइन विभिन्न कारणले गर्दाखेरि होइन नर्सहरू नर्सिङ पेसाप्रति चाहिँ चुनौतीहरू बढिरहेको छ होइन अब यो नर्स पढ्ने होइन खास विदेश जानको लागि हो या स्वदेशमै रहेर सेवा गर्नका लागि हो अब होइन नर्स विदेश जान त पक्कै पनि होइन हजुर होइन यही नर्स पढेर अनि यही स्वदेशमै सेवा गर्ने हो तर धेरै त हामीले त्यस्तै पाउँछौँ नि अब विदेश आजभोलि त विदेश जाने माहौल छ होइन विदेश जानु त हुँदैन सकेसम्म होइन आफ्नै देशमा केही गर्नुपर्छ तर हामीलाई चाहिँ त्यो बाध्यतामा परेर होइन हामीहरू चाहिँ विदेश जाने चाहिँ त्यो परिपाटी छ जुनसुकै क्षेत्रबाट होइन यो नर्सिङ क्षेत्र पनि त विशेष गरी चाहिँ नर्सिङ पढ्ने विदेश गयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ त्यो कन्सेप्टले चाहिँ नर्सिङ पेसातिर नर्सिङतिर चाहिँ पढिरहेको अवस्था छ नि त यो गर्दा अब यहाँले त स्वदेशमै बसेर सेवा दिइरहनु भएको छ यो अर्थमा चाहिँ यो नर्सिङ पेसा स्वदेशमै राम्रो या विदेशमा गएर राम्रो छ त के छ अहिलेको सिनेरियो हेर्ने हो भने हाम्रो देशभन्दा पक्कै पनि विदेशमा राम्रो छ त्यही भएर सबैजना एकदम ब्रेन ड्रेन भएर विदेशप्रति आकर्षित हुनुहुन्छ किनभने यति नै मेहनत यदि हामीले विदेशमा गर्ने हो भने उहाँहरूले धेरै राम्रो कमाइ गर्नुहुन्छ र राम्रो रिकग्निसन पनि छ नर्स भनेको चाहिँ एउटा सम्मानित पेसा पनि छ तर त्यो कुरा चाहिँ हाम्रो देशमा अझै हुन सकिरहेको छैन जुन सम्मान नर्स भन्ने बित्तिकै अब हुन त
म आफू महिला हो लेडिज मात्रै भएर पनि यस्तो भएको हो कि जस्तो मलाई कतै कतै लाग्छ कि फिलिङ्स होइन अनि नर्सिङमा चाहिँ पहिला 1986 चाहिँ पुरुषहरूले पनि पढ्नुहुन्थ्यो होइन धरानमा चाहिँ एक ब्याच निस्केको होइन तर विभिन्न कारणहरूले गर्दाखेरि रोकियो र अहिले फेरि 2018 15% पुरुष कोटा पनि छ अब यो चाहिँ त्यही भएर लेडिज मात्रै भएर यो अलि सम्मानित नभएको हो कि अलि हेपिएको हो कि यो पेसा भनेर चाहिँ अब चाहिँ पुरुष कोटा पनि छ होइन अब यो मिक्स भइसके पछाडि बाहिरतिर त लेडिज जेन्ट्स सबैले पढ्न पाउँछ नि त हजुर र एकदम सम्मान पनि छ अनि एकदम कामको मूल्याङ्कन हुन्छ होइन तर हाम्रोमा चाहिँ यो अझ नर्सको जुन जति खटेर गर्नुपर्ने छ त्यो खटेको अनुसारको कामको मूल्याङ्कन हुन सकेको छैन होइन त्यही कारणले गर्दाखेरि चाहिँ घरिघरि इभन मलाई पनि घरिघरि यति मेहनत गरिरहेको छु यति गर्दाखेरि पनि सबैतिरबाट ब्लेम मात्रै आउँछ कहिले राम्रो गर्यो भनेर भन्दैन भन्दाखेरि किन विदेशै जाने हो त अप्सन भन्ने जस्तो पनि लाग्छ होइन तर अब हामी जस्तो मान्छेले जस्तो गर्नु भएन होइन अब यही अब त्यस्तो सिस्टम हामीले बनाइदिएर चाहिँ यहाँको पढेका जुन नर्सिङ बहिनीहरू दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विदेश जान बाध्य नपर्ने किसिमले चाहिँ यही नै हामीले गर्नुपर्ने हुन्छ होइन हजुर त भर्खर मात्र एउटा इक्जाम्पल मैले सानो के जोड्न खोजेँ भने सिटिभिटीको नर्सिङ कलेजहरू हाम्रै बुटवलमा चाहिँ 8 नर्सिङ कलेजहरू थियो होइन हुन त ती दिने बेलामा नै सोच्नुपर्ने मापदण्ड पुरा भएका थिएनन् एउटा कलेजले चाहिँ आफ्नै हस्पिटल हुनुपर्ने थियो होइन तर अहिले यिनीहरू सबै बन्द भए 8 नर्सिङ कलेज बन्द हुँदाखेरि त्यहाँ पढाइराख्नु भएको टिचरहरू हुनुहुन्छ नि त 15-20 एउटा कलेजमा भनेपछि त उहाँहरू अहिले बेरोजगारको अवस्था हुनुहुन्छ अब कता जाने होइन यहाँभित्र अब इनरोल हुनलाई पनि लोकसेवा फटाफट नखुल्ने हजुर होइन ब्याचलर गरिसक्नु भएको छ स्टाफ नर्सको मात्रै खुलिरहेको हुन्छ नर्सिङ अफिसरको पनि खुल्ने तर एकदम मिनिमम मात्रै खुल्ने होइन त्यसले गर्दाखेरि पनि उहाँहरू पनि एकदम अब होइन विदेशै जाने जस्तो कुरा चाहिँ आइरहेको छ हजुर सम्बन्धित निकायले चाहिँ सोच्नुपर्ने हुन्छ भोलि हाम्रो निलै नहोस् होइन नर्सिङ स्टाफ भेटाउन चाहिँ एकदम गाह्रो हुने अवस्था चाहिँ केही समयमा आउँछ यदि हामीले समयमै सोचेनौँ भने पक्कै पनि यो कुरातर्फ होइन सम्बन्धित निकायले चाहिँ विशेष ध्यान दिन चाहिँ जरुरी छ जस्तो यहाँले अघि कुरा निकाल्नुभयो पुरुषहरूको लागि भनेर यहाँलाई चाहिँ कतिको आफूलाई लागेको छ होइन यो क्षेत्रमा चाहिँ पुरुष पनि आउनुपर्छ पुरुषले पनि गर्नुपर्छ भन्ने यहाँको विचारमा चाहिँ के छ होइन मलाई लाग्छ पुरुष पनि आउनुपर्छ किनभने अब हाम्रो घराइ हाम्रो परिपाटी समाजको परिपाटी हेर्ने हो भने एउटा महिला भइसके पछाडि बिहान घरको काम होइन हुन त पुरुषहरूले पनि सहयोग गर्नुहुन्छ होइन सुधार हुँदैछ मेरो श्रीमानले पनि मलाई यति सपोर्ट गर्नुभएको छ अहिले यहाँ आउन पनि उहाँले हेर्दैन म यहाँ आएको होइन यहाँसम्म आउनु भएको मेरो बुवाले पनि सहयोग गर्नुभएको मेरो दाई मेरो श्रीमानले पनि गर्नुहुन्छ तर सबैमा यस्तो छैन नि त होइन अनि हाम्रो घर परिवार हेर्नु पऱ्यो बिहान त्यसपछि केटाकेटी हेर्नु पऱ्यो होइन अनि स्कुलबाट आइसके पछाडि फेरि केटाकेटीलाई साँझको समय दिनु पऱ्यो पुरुष हुनुभयो भने त उहाँ फ्रिली एनी टाइम दिन सक्नुहुन्छ नि त राति बोलाए पनि अब ए उहाँ लेडिज हुनुहुन्छ त्यही भएर बिहान समय भ्याउनुहुन्न 10 मात्र राखौँ अथवा चाहिँ बिहानको कार्यक्रममा उहाँलाई नबोलाम साँझ कार्यक्रममा नबोलाम भनेर त्यसरी हामीलाई बाइपास गरिन्छ नि त होइन जस्तै अब प्रेग्नेन्ट हुनु पऱ्यो त्यो त होइन अनि प्रेग्नेन्सी हुँदाखेरि उहाँले सक्नुहुन्न उहाँले नगराम भनेर पनि यसरी होइन उहाँ ब्रेस्ट फिडिङ मदर हो उहाँले गर्नुहुन्न भनेर यस्तो यस्तो कुराहरूमा पनि हामीलाई पछि पारिन्छ कि होइन त्यही भएर चाहिँ होइन पुरुष पनि आउनुपर्छ दुवै भइसके पछाडि मात्रै अगाडि बढ्न सक्छ भनेर म पनि एकदम आउनुपर्छ भन्नेमा चाहिँ छु हजुर जे होस् पुरुषले पनि त्यो चाहिँ नर्सिङ पेसा होइन कस्तो छ उहाँहरूले पनि त बुझ्नु पर्यो नि होइन कतिको गाह्रो छ या सहज छ होइन के छ त्यो अवस्थाबारे चाहिँ बुझ्न सक्नुहुन्छ नि त होइन जस्तो एउटा चाहिँ व्यक्तिगत यहाँको कुरा गरौँ होइन अब नर्सिङ पेसा आफैमा एउटा चाहिँ संवेदनशील पेसा हो होइन धेरै नै हामी सचेत हुनुपर्छ जुनसुकै पेसा पनि उस्तै हो तर यो पेसा चाहिँ अब बिरामीको स्वास्थ्यसँग सम्बन्धित पेसा भयो नि त त्यो हुँदाखेरि अलिक बढी चनाको चाहिँ हुनुपर्छ त्यो हुँदाखेरि चाहिँ यो बेला बेलामा आउने विभिन्न किसिमका चाहिँ जुन अप्ठ्याराहरू छन् जस्तो कोभिडको समय भयो कहिलेकाहीँ अब अन्य महामारीको समय आउला होइन यो विभिन्न परिस्थितिलाई चाहिँ यहाँहरूले झेल्दै आउनु भएको छ सामान्य र जटिल परिस्थितिहरूलाई यसो भइरहँदाखेरि कहिलेकाहीँ चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन होला म चाहिँ किन यो नर्सिङ पेसातिर आएँ होला यस्तो गाह्रो भयो होइन या सहज यहाँलाई गाह्रो नभएर सहज पनि लागेको हुनसक्छ होइन कहिलेकाहीँ यहाँलाई त्यस्तो फिल भयो कि भएन म चाहिँ यो यसमा नआएर अन्य क्षेत्रमा गएको भए बरु यति गाह्रो हुने थिएन भन्ने चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो मनमा आउँछ कि आउँदैन यहाँलाई आउँछ
आउँछ नै किनभने अब त्यो उदाहरण अघि कोभिडकै बेलामा भयो नि होइन अनि त्यस पछाडि त्यतिखेर मेरो सानो बच्चा थियो अरू सबैजना घरमा रेस्ट गरिरहेको बेलामा चाहिँ म त अब त्यो रेस्ट गर्ने त नामै लिनै भएन होइन अझ म त म लिडर परेको हुनाले मैले त अगाडि नै गएर जानु पर्यो म अगाडि गएँ मात्र मेरो पछाडि अरू आउनुहुन्छ नि त होइन भनेपछि त्यसरी खटियो हुन त खटेर पछि राम्रो हुँदाखेरि त सेटिस्फ्याक्सन हुन्छ नै होइन तर सुरुमा चाहिँ होइन कस्तो गाह्रो भयो बरु अरू नै टेन टु फाइभ हुनेवाला होइन अरू प्रोफेसन चुज गरेको भए त यस्तो दुःख गर्न पर्थेन होला नि त आखिर स्यालेरी त घर बसेर पनि त पाइरहनु भएको छ नि त यो बेलामा हामी त खटिरहेछौँ भन्ने पनि आउँछ बेला बेलामा होइन तर चाहिँ अब यही इस्युजहरू ब्लेमिङहरू जति खटेर गर्दाखेरि पनि ब्लेमहरू आउँदाखेरि चाहिँ लाग्छ तर चाहिँ पछि यसको जुन रिफ्लेक्सन हुँदाखेरि राम्रो भयो भने चाहिँ सेटिस्फ्याक्सन पनि हुन्छ हजुर अब यो नर्सिङ पेसा मा चाहिँ जो नर्सहरू हुनुहुन्छ होइन पछिल्लो समय अब बिरामीहरूको चाहिँ राम्रो हेरविचार नगर्ने होइन बिरामीहरूप्रति चाहिँ जुन राम्रो दृष्टिकोण सकारात्मक दृष्टिकोण भएन अनि सानो सानो कारणले गर्दाखेरि यो बिरामीहरूको मृत्यु भयो भनेर विभिन्न समयमा यो विशेष गरी चाहिँ नर्सहरूलाई चाहिँ आरोप लाग्ने गर्छ अब जस्तो महिला चाहिँ अब जस्तो सुत्केरी हुने समयमा होइन जो आउनुहुन्छ हस्पिटलमा समयमै डाक्टरहरूलाई चाहिँ त्यो खबर नगरेर विभिन्न कारणले गर्दाखेरि नर्सहरूमाथि चाहिँ त्यस्तो आरोपहरू आउने गर्छ कि यो सत्य छ जस्तो यहाँलाई पनि त्यस्तो कुनै सिचुएसन आएको छ होइन यो सत्य होइन होइन कसैले पनि मैले मेरो केयरलेसले गर्दाखेरि म बिरामी मार्छु भन्ने मानसिकता बोकेर आज हुँदैन होइन उसले गर्ने एउटा सिफ्ट हो त्यो सिफ्ट भरिसकेसम्म कुनै पनि इभेन्ट नहोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ होइन मानसिकता नै त्यही हुन्छ तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने अनड्युटी डक्टर भनेर चाहिँ जस्तै उदाहरण लेबर रुमको ढिलो डक्टरलाई बोलाएन भन्ने कुराहरू छ नि होइन मैले हाम्रै इक्जाम्पल दिन्छु त्यहाँ चाहिँ हाम्रो लेबरको इमर्जेन्सीमा चाहिँ अनड्युटी डक्टर भनेर चाहिँ हुनुहुन्न होइन अनकलमा बस्नुहुन्छ उहाँ अनि त्यसपछि कुनै केस आइसके पछाडि इनिसियल म्यानेजमेन्ट त हुन हामीले सबै सिकाएका हुन्छौँ इनिसियल म्यानेजमेन्ट उहाँले गरिसके पछाडि केही कम्प्लिकेसन आएपछि खबर गर्ने भनेर अनि फोन गर्दाखेरि चाहिँ होइन तपाईँले रिफर गरिदिनु सबैजना सबै एउटै त हुनुहुन्न नि त होइन कोही डक्टर त एक कलमा छ रिसिभ गर्ने बित्तिकै तुरन्त आएर ह्यान्डल गर्ने डिल गर्ने हुन्छ भने कोही चाहिँ ठिक छ हेर्नु अब तपाईँले हेरेको ठिक भयो ल रिफर गरिदिनु न त भनेर फोनै फोनमा त्यसो आउँदाखेरि अब डक्टरले भनिसके पछाडि त्यही कुरा कन्भे गर्नु पऱ्यो होला तपाईँलाई रिफर गरेछ भन्दाखेरि त त्यो मास त एग्रेसिभ हुनु भयो नि त होइन त्यही भएर चाहिँ नर्सको इन्टेन्सन भन्दा पनि त्यो माहौलले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हुन्छ होइन अनि त्यसपछि तर पुरै अब मेरो केयरलेसले गर्दाखेरि नै मैले जानी यस्तो गरौँ भन्ने चाहिँ त्यो हुँदैन त्यो त हुँदैन तर चाहिँ यो जुन बिरामीहरू बिरामीको आफन्तहरूको मानसिकता चाहिँ त्यही नै हुने गर्छ होइन समयमा डक्टरहरूलाई जानकारी नगराएर चाहिँ यो भयो भन्ने तर यहाँहरूले समयमै जानकारी गराए पनि त अब यदा कदा डक्टरहरूले चाहिँ त्यो त्यसलाई चाहिँ अब सानो कुरा चाहिँ मानिलिँदाखेरि चाहिँ त्यो कारणले चाहिँ अब बिरामीमा चाहिँ असर पर्न सक्छ होइन त्यही भएर अनि हाम्रो टिम हुन्छ होइन टिममा चाहिँ जस्तो डक्टरले नर्सलाई ब्लेम लाउने नर्सले चाहिँ आफूभन्दा सपोर्टिङलाई ब्लेम लाउने त्यस्तो गर्नु भएन होइन त्यस्तो कतिको हुन्छ यहाँ जुन हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पतालमा कतिको हुन्छ त्यस्तो हुन्छ बेला बेलामा चाहिँ भइराखेको हुन्छ होइन अब सबैले अब नर्सिङलाई सोध्यो भने होइन मेरो मैले होइन भनेर आफूभन्दा तललाई ब्लेम लाउने अथवा अरूलाई ब्लेम लाउने होइन अब डक्टरलाई सोद्धाखेरि पनि होइन नर्सिङ स्टाफले गर्नुपर्ने किन गरेन भने अरूलाई ब्लेम लाउने यो त हुन्छ बेला बेलामा हामीले भोगिराखेकै कुरा हो हजुर अब यहाँ लुम्बिनी प्रादेशिक अस्पतालमा नर्सिङ विभाग प्रमुखको रूपमा चाहिँ जिम्मेवारी सम्हाल्नु भएको छ होइन यसरी चाहिँ सम्हालिरहँदाखेरि यहाँले अब धेरै अनुभवहरू सङ्घाल्नु भएको छ प्रमुखको नाताले पनि होइन यो भइरहँदाखेरि यो हाम्रो यो प्रादेशिक अस्पतालमा नर्सहरूको अवस्था कस्तो छ त नर्सहरूको अवस्था भन्दा मध्यम छ ठिक छ होइन अब एकदमै सेटिस्फाइड हुनुहुन्छ भनेर पनि म भन्न सक्दिनँ किनभने अहिले भर्खरको सिनेरी हेर्नु भने पुस विभिन्न पहल गर्दा गर्दै पनि पुस महिनादेखि तलबहरू पाउन सकिरहनु भएको छैन होइन तर जतिसक्दो कोसिस चाहिँ हामीले गरि नै राखेका छौँ होइन अब मिनिमम मेन भनेको अघि पनि मैले उठाइसकेँ हाम्रो जनशक्ति नर्सिङ जनशक्ति नै एकदमै कम छ होइन जम्मा अब 500 बेड रन हुँदाखेरि हामी 200 हाराहारीमा जम्मा स्टाफ छौँ एकजनाले यत्रो धेरै पेसेन्ट हेर्दाखेरि चाहिँ वर्कलोड हामीलाई बढी छ होइन त्यो नर्स पेसेन्ट रेस्यो नमिल्दाखेरि अलिकति गाह्रो भएको हो कि भनेर वर्कलोड चाहिँ अलिकति हाम्रो बढी छ त्यसको बावजुद पनि सबैजना मिलेर सेवा दिइराख्नु भएको छ अनि बेला बेलामा चाहिँ हामीले अब अपडेटहरू दिनको लागि अघि पनि भने मैले सिएमएहरू ट्रेनिङ सेसनहरू पनि विभिन्न निकायसँग कोर्डिनेसन गरेर ट्रेनिङ सेसनहरू पनि चलाउने गरिराखेका छौँ होइन त्यही भएर अब
अनि हाम्रो यो नाइट सिफ्ट पनि सानो बच्चा भएकोहरूलाई स्टाफहरूलाई चाहिँ हामीले दुई वर्षसम्म नाइट सिफ्ट गराउँदैनौँ होइन अनि ब्रेस्ट फिडिङ मदरहरूलाई पनि अनि डेलिभरी भइसकेपछि चाहिँ सकेसम्म अब ब्रेस्ट फिडिङ टाइम छ महिनासम्म चाहिँ हामीले सकेसम्म ड्युटी मिलाइदिने चाहिँ कोसिस गर्छौँ होइन यसरी चाहिँ गरि नै राखेका छौँ तर पनि हाम्रो अस्पतालले मात्रै गरेर हुने कुराहरू छैन नि त कति कुराहरू त वा अब हाम्रो करारको स्टाफलाई चाहिँ जब सेक्युरिटीको कुरा के त अब हाम्रो अस्पतालले सिधै थाहै गर्न सक्दैन नि त होइन अनि त्यो सेफ्टीको जब सेक्युरिटीको कुराहरू अनि त्यस पछाडि प्रमोसनको कुराहरू त हाम्रो अस्पतालले मात्र दिन सक्ने भएन नि त त्यो त माथिल्लो निकायले सोच्नुपर्ने हो होइन त्यसले गर्दाखेरि एउटै 15-16 वर्षसम्म पनि एउटै पोस्टमा जागिर गरेको स्टाफ हुनुहुन्छ हाम्रो स्टाफ नर्स हुनुहुन्छ वा 16 वर्ष भयो काम गरेको पाँचौँ तहमै हुनुहुन्छ भनेपछि एउटै पोस्टमा लामो समयसम्म काम गर्दाखेरि त उहाँलाई कस्तो कतिको फ्रस्ट्रेसन हुन्छ होइन त्यही भएर चाहिँ त्यस्तो त्यस्तो कुराहरूले चाहिँ अलिकति एफेक्ट गरेको छ होइन हाम्रो अस्पतालबाट भित्रबाट हुने त हामी प्रशासनसँग हामी सबै टिमहरू मिलेर चाहिँ उहाँहरूलाई सेटिस्फाइड गराउने कसरी कर्मचारीलाई मोटिभेट गर्ने भनेर लागिरहेका छौँ तर हाम्रो लेभलभन्दा माथिल्लो निकायहरूले दिनुपर्ने जुन सेवा सुविधाहरू डेभलपमेन्ट नभएको कारणले गर्दाखेरि अब स्टाफहरू अलिकति सेटिस्फाइड नभएको मोटिभेट अलिक नभएको चाहिँ हुनुहुन्छ अब यहाँ चाहिँ अहिले यो विभाग प्रमुख हुनुहुन्छ नर्सिङ विभाग प्रमुख होइन यसभन्दा अगाडि पनि यहाँले अब नर्सिङ क्षेत्रतिर चाहिँ क्लास लिने होइन पढाउने पनि गर्नुहुन्थ्यो होइन त्यति बेला चाहिँ अब जस्तो यो पढाउनतिर सहज कि बिरामीकै सेवा गर्न सहज अस्पतालमै काम गर्न चाहिँ सहज कस्तो यहाँले चाहिँ अनुभव पाउनुभयो त होइन मैले टिचिङ र यो क्लिनिकल फिल्ड एकदम फरक नै लाग्यो सुरुमा टिचिङ म पढाउँदै गर्दाखेरि लोकसेवा नाम निस्क्यो त्यसपछि हस्पिटल जाँदाखेरि अब सुरुमा प्र्याक्टिकलको बेलामा त हस्पिटल गइन्थ्यो अब एज अ म्यानेजर हस्पिटल जाँदाखेरि कस्तो हुने हो भनेर आफैलाई चाहिँ एकदम गाह्रो जस्तो लागिरहेको थियो होइन अनि तर पछि आइसके पछाडि त्यस्तो गाह्रो त फिल भएन मैले चाहिँ एउटा के फिल गरेँ भने हाम्रो नर्सिङको करिकुलम एकातिर छ होइन अनि हाम्रो प्र्याक्टिस अर्कोतिर छ कि हामीलाई चाहिने अर्कै छ तर हाम्रो करिकुलम चाहिँ करिकुलमले हामीलाई अर्कै बाटो लैरहेको छ जति हामीलाई पछि चाहिने कुराहरू पनि हाम्रो करिकुलममा एड्रेस भएको छैन जस्तो चाहिँ मलाई यहाँ आएर फिल भयो कि त्यही भएर चाहिँ अब हाम्रो यो नर्सिङ काउन्सिल नेपाल नर्सिङ काउन्सिलले करिकुलम रिभाइज गर्दाखेरि चाहिँ यो अस्पतालको सम्बन्धित ठाउँहरूबाट पनि नर्सिङ रिप्रेजेन्टेटिभ बोलाएर चाहिँ करिकुलमलाई पनि एकदम रिभाइज गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ पछि म किनभने म दुइटै फिल्डसँग एक्सपोजर भएँ नि त त्यही भएर अलिकति मैले ग्याप पाएँ कि होइन त्यो स्टुडेन्टहरू पनि आउनुहुन्छ होइन अनि त्यहाँ स्टुडेन्टहरूलाई भाइ भाइहरू लिँदाखेरि पनि जस्तै उहाँलाई किताबको कुराहरू त आउँछ जस्तै पछि गएर आउने प्र्याक्टिकल कुराहरू हुन्छ नि होइन उहाँले अब हामीले अस्पतालमा आइसकेपछि कस्तो कस्तो कुराहरू भोगिन्छ त्यो सामान्य कुराहरू सोच्दाखेरि चाहिँ अलिकति ग्याप कि त्यहाँ त्यही भएर चाहिँ त्यो नर्सिङको चाहिँ सिलेबस करिकुलम पनि अलिकति रिभाइज गर्नुपर्छ जस्तो चाहिँ लाग्छ पक्कै पनि यहाँहरूले चाहिँ आवाज उठाउनुहुनेछ त्यसको लागि होइन र हाम्रो चाहिँ जस्तो खालको हामी पढ्छौँ त्यही अनुसारको चाहिँ व्यवहारिक तरिकाले चाहिँ हामीले चाहिँ गर्न सकौँ होइन हामी चाहिँ कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ है अन्त्यमा चाहिँ हाम्रो टेलिभिजनहरू बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ अब सर्वप्रथम त यहाँलाई कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने नर्सिङ प्रोफेसनलाई पनि माया गरिदिनुहोस् होइन तपाईँ अस्पतालमा आउँदाखेरि नै नर्स एउटा झर्किएर चर्किएर बोल्छ नर्सको बोली नै मिठो हुँदैन नर्स नै खराब हुन्छ भन्ने मानसिकता बोकेर चाहिँ तपाईँहरू अस्पताल नआइदिनुहोस् नर्स पनि एउटा मान्छे हो तपाईँहरू बिरामी जस्तो सुकै अवस्थामा पनि होइन एउटा यो गोरो मान्छे यो कालो मान्छे यो धनी मान्छे यो गरिब मान्छे यो रोग लागेको मान्छे यो रोग नलागेको मान्छे भनेर त्यसरी छुट्ट्याएर उसले सेवा दिँदैन जस्तो जसलाई पनि सेवा दिन ऊ अगाडि आइसकेको छ ड्युटीमा बसिसके पछाडि उसले 100% नै सेवा दिन्छ त्यही भएर तपाईँहरूले पनि त्यसलाई पोजिटिभली सोचेर बरु होइन अब यदि झर्केर बोलिरहेको छ भने उसको समस्या के रहेछ त उसको च्यालेन्जेसहरू के रहेछ त किन उसलाई चाहिँ त्यो त्यस्तो बिहेभियर गरिरहेको छ भनेर त्यहाँको कोर टिमसँग बसेर अनि हाम्रो आवाज पुगेको छैन भने त्यो आवाज चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनलाई सहयोग गरिदिनुहोस् भन्न चाहिँ चाहन्छु होइन कुनै पनि नर्सले जानी लापरवाही गर्दैन होइन अनि सकेसम्म सबै अस्पतालमा चाहिँ हामीले आवश्यकता अनुसारको उहाँहरूलाई चाहिने ज्ञान शिक्षा सिप प्रदान गरेका हुन्छौँ उहाँहरूको सक्ने क्षमता हेरेरै त्यही अनुसारको हामीले खटाएको हुन्छौँ त्यही भएर चाहिँ त्यसलाई पोजिटिभली लिइदिनु पर्यो र सुरुमै झर्को बोल्छ नराम्रो मानसिकता भनेर चाहिँ सोचिदिनु भएन भन्न चाहिँ चाहन्छु हजुर पक्कै पनि बिरामीले चाहिँ त्यो पक्कै बुझ्नुहुनेछ नर्सहरू चाहिँ यत्तिकै चाहिँ झर्किनु
हुँदैन हैन भन्ने चाहिँ त्यो बुझ्नु हुनेछ बिरामीहरूले पनि हामी यो आशा गरौँ हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र यहाँको क्षेत्रसँग सम्बन्धित केही कुरा चाहिँ जान्ने अवसर मिल्यो हाम्रा दर्शकहरूले पनि केही कुरा जान्न पाउनु भयो हैन त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद हस् त यहाँलाई धेरै धेरै धन्यवाद हस् हामी कार्यक्रम सफलताको एकदमै अन्त्यतिर आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ लुम्बिनी प्रादेशिक अस्पतालका नर्सिङ विभाग प्रमुख ज्योति पौडेलसँग नर्सिङ क्षेत्रसँग नजिक रहेर कुराकानी गरिसकेका छौँ यो कुराकानी सँगसँगै यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा